हरिवंश आचार्यको जीवनी। हरिवंश आचार्य एक ब्राह्मण परिवारमा जन्मिएका थिए। उनको जन्म विक्रम सम्वत 2014 कार्तिक 27 गते काठमाडौँको गैरीधारामा भएको हो। उनका पिताका नाम होमनजय आचार्य र माताको नाम गणेश कुमारी हो। उनका बुवाले 53 वर्षको हुँदा 13 वर्षकी बालिकासँग विवाह गरे। बुवा 73 वर्षको हुँदा उनी जन्मिएका हुन्। बुवा पण्डित भएकाले उनलाई पनि संस्कृत पढाएर पण्डित बनाउन चाहन्थे। पण्डित नै विद्वान हुन् भन्ने मान्यता थियो। उनी 6 वर्षको हुँदा बुवाको निधन भयो। बुवाकै इच्छाअनुसार उनलाई आमाले ठमेल स्थित वेद वेदाङ्ग विद्यालयमा भर्ना गरिदिनु भयो। ठमेल 4 वर्ष धाएपछि उनी दरबार हाई स्कुलमा पढ्न थाले। त्यहाँ पनि संस्कृत नै पढे। उनका साथीहरू अङ्ग्रेजी स्कुल जान्थे। उनलाई पनि अङ्ग्रेजी पढ्ने रहर थियो। टुप्पी पाल्नु पर्थ्यो। उनलाई भने टुप्पी नराख्न र बङ्गाली कर्को पाल काट्न मन लाग्थ्यो। सधैँ टोपी लगाएर हिँड्नु पर्थ्यो। सबै कुरा उनका इच्छाअनुसार थिएनन्। घरमा गोलभेडा लसुन र प्याज खानुहुन्न भन्ने मान्यता थियो। बिहान भात खानु अघि चण्डीको किताब पुरै पढ्नु पर्थ्यो। किताब मोटो थियो। फुच्चे केटाका निम्ति त्यो कठिन थियो। उसले एक एक गर्दै बिचका पाना च्यात्दै गए। किताब निकै पातलो भयो। पछि त आमाले थाहा पाउनुभयो। सजाय पनि दिनुभयो। उनी 11 वर्षको भएपछि आमा पनि बित्नुभयो। उनका दिदीहरूमा बिन्दु अधिकारी, जानुदेवी अरियाल, सप्तरूपा शर्मा, गीता ढकाल र गायत्री भुर्तेल हुनुहुन्थ्यो। उनी र बिन्दु दिदीको उमेर 1.5 वर्ष मात्र फरक थियो। दिदी जानुदेवी पनि उनकी सहयोगी हुनुभयो। साइली सानीमा कमला लक्ष्मी ढकालले धेरै भर्ते गर्नुभयो, हेरविचार गर्नुभयो। आमाको निधनपछि उनी बढी स्वतन्त्र भए। अङ्ग्रेजी पढ्ने इच्छा पुरा हुने जस्तो लाग्यो। उनी पद्मोदय स्कुलमा कक्षा 5 पढ्न थाले। आफै गएर भर्ना भए। वर्षभरिको फी पनि पसलमा बाँकी राखे जस्तो राख्न मिल्थ्यो। उनले उधारोमा पढे, पास भए, स्कुल नै छाडे, शान्ति विद्यागृह गए। सरहरूले के सोधेर कक्षा 6 पढ्न मिल्छ भने त्यहाँ पनि फी नतिरी उधारोमा पढे। कक्षा 6 पास भए। कक्षा 7 पद्मोदयमा नै पढे। 2032 सालमा पद्मोदयबाट एसएलसी दिए। 2035 थर्ड डिभिजनमा पास भए। आमा बितेपछि अलि अप्ठ्यारोमा पढ्दै गएका थिए। गरीधारामा सङ्गालेको घर थियो, बेचे। उनी त्यस बेला 17-18 वर्षको थिए। एकजनाले मलाई जग्गा घर दिन्छु भनेर 69,000 रुपियाँ लग्यो। उसले केही दिएन। मुद्दा लाग्यो। उनी र बिन्दु दिदी भने त्यही झगडिएका घर नक्सालमा गएर बस्न थाले। 11 वर्ष मुद्दा थाए। बुवा आमा नभएको टिटोलाई हेपेको बल्ल उसले थाहा पाए। हरिवंशको पुर्ख्यौली थलो काभ्री प्लान्चोकको शङ्कु हो। त्यहाँ उनीहरूको जग्गा थियो, अहिले पनि छ। घरबार बिहीन भए पनि त्यहीँको चामल गहुँ ल्याएर खाए। उनले एसएलसी दिएपछि पद्मोदयका साथी सुशीलका बुवा लक्ष्मी प्रसाद अधिकारीले मलाई जागिर दिलाइदिनु भयो। उनी रत्नराज्य स्कुलमा एकाउन्टेन्ट भए। महिनाको 135 रुपियाँ तलब पाउन थाले। यो 2032 कुरा हो। बिन्दु दिदी टङ्गाल स्कुलमा पढाउनुहुन्थ्यो। उनको तलब 175 रुपियाँ थियो। उनी चाहिँ घर खर्च भनेर 100 रुपियाँ दिदीलाई दिन्थे, 35 रुपियाँ आफै खर्च गर्थे। रत्नराज्यमा 1 वर्ष काम गरे। दिउँसो रत्नराज्यमा काम गरेर साँझ भैरव बहादुर थापाको भैरव नृत्य दलमा पुग्थे। उनलाई पनि नृत्य गर्ने इच्छा थियो। उक्त दलमा जैलेन्द्र लामा, खेलबहादुर लामा र कृष्णबहादुर लामा थिए। उनीहरूले नाच्न लानुभयो। म साह्रै दुब्लो थिएँ, नाच्न सुहाउँदैन भनेर उनलाई झाँक्री नृत्यमा बिरामी र पद्मसम्भव नृत्यमा लाभा फुक्ने काम दियो। त्यहाँ पैसा पाइँदैन थियो। दलमा काम गर्नु पाउनु नै ठुलो कुरा थियो। नक्साल बस्दा नाटककार जितेन्द्र महत अभिलाषी सधैँ नक्सालमा हिँड्थे। उनलाई भेटेर नाटकमा खेलाउन आग्रह गरे। उनले नाचघर लानुभयो। त्यहाँ हरिले नाटक खेल्न थाले। त्यहाँ उनलाई तलब 175 रुपियाँ दिन थालियो। नाचघरमा जान थालेपछि भैरव दल छाडे। नाचघरमा राजा रानी र राजपरिवारका सदस्य नाटक हेर्न आउँथे। नाचघरमा मैले अमर सिंह नाटकमा गोली लागेको अभिनय गरेँ।
राजाका सचिव नारायण प्रसाद श्रेष्ठले नाचघरका मुख्य प्रबन्धक इन्द्र प्रसाद काफ्लेलाई यो केटो को हो, निकै राम्रो अभिनय गर्दो रहेछ भन्नुभएछ। मुख्य प्रबन्धक काफ्लेले उनको तलबमा 100 थपिदिए। त्यसपछि हाम्रो पनि कथा छ भन्ने नाटकमा हास्य पात्र बने। उनको अभिनय रानी ऐश्वर्यालाई खुब हाँस उठेछ। यो देखेर मुख्य प्रबन्धक काफ्लेले मेरो तलबमा फेरि 100 थपिदिनु भयो। तलब 375 पुग्यो। अब लागौँ हरिवंश आचार्यको विवाहतर्फ। उनको विवाह विक्रम सम्वत 2040 मीरा आचार्यसँग विवाह गरे। उनको परिवारको कुरा गर्दा उनका दुई छोराहरू त्रिलोक आचार्य र मोहित आचार्य छन्। हरिवंशकी श्रीमती मीरा आचार्य 2011 अप्रिल 20 हृदयघातबाट मृत्यु भयो। उनी लामो समयदेखि हृदय रोगबाट पीडित थिइन्। उनले विक्रम सम्वत 2069 असारमा रमिला पाठकसँग दोस्रो बिहे गरे। अब लागौँ महजोडीको जन्मतर्फ। उनले गाईजात्रा महोत्सवमा विक्रम सम्वत 2034 भाग लिए, जसको कारणले उनको प्रसिद्धि बढ्यो। मदन कृष्ण श्रेष्ठको 7 प्रदर्शन र महजोडीको एक हिस्सामा बन्नुभन्दा उनले 6 लिगी मनोरञ्जन अकेला क्षेत्रमै सङ्घर्ष गरेको थियो। हरिवंश आचार्यले चलचित्र पनि खेलेका छन्। लोभी बापी फिल्म, राजामती, बलिदान, जे भो राम्रै भो, तत साह्रै बिग्रिस्ने बद्री उनका लोकप्रिय फिल्महरूमध्ये केही हुन्, जुन नेपाली फिल्म उद्योगमा निकै नै लोकप्रिय थिए। उनको लाल पूर्जा, 15 गते, भकुण्डे भूत, हरिबहादुर र मदन बहादुर, 50-50, दसैँको च्याङ्रा इत्यादिको सिरिज निकै नै उल्लेखनीय कमेडी श्रृङ्खलाहरूमध्ये केही हुन्, जसलाई अझै पनि नेपालीहरूद्वारा मन पराइन्छन्। उनी नेपाली टेलिभिजनको सुरुवाती दिनहरूमा सक्रिय रूपले प्रशस्त रूपमा हास्य श्रृङ्खलाहरूमा जोडिएका थिए। यीमध्ये उल्लेख गर्नका लागि केही सफल हास्य कृतिहरू छन्। 1 लाल पूर्जा, 15 गते, भकुण्डे भूत, हरिबहादुर र मदन बहादुरको श्रृङ्खला, 50-50, दसैँ, उनले लेखेका उपन्यासहरू, चिना हराएको मान्छे, हरिबहादुर, उनले पाएको पुरस्कार, श्रव्य दृश्य दुवै प्रकारले प्रहसनका माध्यमबाट नेपाली भाषालाई देश विदेशमा लोकप्रिय बनाउन प्रशंसनीय कार्य गरे बापत मदन कृष्ण श्रेष्ठसँग विक्रम सम्वत 2046 जगदम्बा श्री पुरस्कार प्रदान गरिएको थियो। यस्तै ताजा ताजा अपडेटको लागि हामी सधैँ तपाईँहरूमा नयाँ नयाँ भिडियोहरूको साथमा उपस्थित भइराख्नेछौँ। भिडियो कस्तो लाग्छ यदि मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।